नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु भएको छ र अझै धेरै कुराहरू सिक्न अझै बाँकी नै छ। तपाईँहरू हाम्रो च्यानलबाट पढ्दै गर्नु होला र केही त्यस्ता प्रश्नहरू छन् हैन, केही कुराहरू नजानेको छ भने तपाईँले हामीलाई यो दिएको नम्बर 9849595895 मा सम्पर्क गरेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। र त्यसै गरी आज हामी यो कक्षा 7 मा रहेको तपाईँको एउटा नैतिक शिक्षा भन्ने विषय छ, त्यसको हामीले एकाइ 2 सुरु गरिरहेका छौँ हैन। त्यस्तै योभन्दा अगाडिको भिडियोमा हामीले एकाइ 2 मा रहेको पाठ 1 सुरु गरिसकेका थियौँ। तपाईँहरूले भिडियो पनि हेरिसक्नुभयो होला र यदि हेर्नुभएको छैन भने कृपया प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र त्यस्तै आज हामी यही एकाइ 2 अन्तर्गत पर्ने पाठ 2 मा रहेको काम थरीथरीका भन्ने विषय आज हामी पढ्न गइरहेका छौँ है त। त्यस्तै तपाईँहरूलाई थाहा छ हैन। ल म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु है त। तपाईँहरूको गाउँठाउँमा बसोबास गर्ने मानिसहरूले के काम गर्नुहुन्छ होला? ल भन्नुहोस् त, के काम गर्नुहुन्छ? पक्कै पनि भिन्न भिन्नै प्रकारका कामहरू गर्नुहुन्छ होला है। कि सबैजनाको घरमा कृषि काम गर्नुहुन्छ? त्यस्तो हुँदैन है त। सबै हैन, हाम्रो गाउँठाउँ समाज के छ त, विभिन्न मानिसहरूको बसोबास हुन्छ। उनीहरूले काम गर्ने अथवा उनीहरूले गर्ने पेसा अथवा काम के छ त फरक फरक छ भन्ने कुरा पनि हामीलाई थाहा छ है त। त्यस्तै कतिपयको बुवा आमाहरू कृषि पेसा गर्नुहुन्छ होला हैन, खेतीपाती गर्नुहुन्छ होला, खेतबारीमा काम गर्नुहुन्छ होला। कतिपयले वस्तु पालन गर्नुहुन्छ होला हैन, गाई भैँसीहरू बाख्राहरू पाल्ने अथवा भेडाहरू पाल्ने भयो, च्याङ्ग्राहरू पाल्ने भयो। कतिपयको बुवा आमा डक्टरहरू हुनुहुन्छ होला, कतिपयको इन्जिनियर, कतिपयको आमा बुवाहरू शिक्षक हुनुहुन्छ होला हैन, म जस्तै पढाउने। यसले हामीलाई के बुझायो त? हाम्रो गाउँठाउँमा विभिन्न प्रकारका पेसाहरू रहेछन् भन्ने कुराहरू हामीले बुझ्यौँ। त्यस्तै कतिपयका बुवा आमाहरू के हुन्छ भन्नुहोस् त, माटोको सामग्रीहरू बनाउन सक्नुहुन्छ। कतिपयले बाँसका चोयाहरूबाट थुन्से डालोहरू हैन, यस्ता परम्परागत हैन अथवा परम्परामा रहेका अथवा चलिरहेका त्यस्ता सामग्रीहरूको निर्माण गर्नुहुन्छ होला। यस्ता कुराहरू हामीले आफ्नो गाउँठाउँ छरछिमेकमा देखेका छौँ है त। त्यस्तै अब हाम्रो समाजमा के छ भन्दाखेरि भाइ बहिनीहरू, कामको आधारमा हामीले मान्छेहरूलाई विभाजित गरिरहेका छौँ है त। यो काम ठुलो हो, यो काम सानो हो भन्छौँ हैन। त्यस्तै तपाईँहरूलाई पनि तपाईँको बुवा आमाले भन्नुहुन्छ होला, राम्रोसँग पढेर ठुलो भएर इन्जिनियर डक्टर बन्नुपर्छ भनेर भन्नुहुन्छ होला। कि इन्जिनियर डक्टर मात्रै काम हो त? होइन नि, सबै काम समान छन् है त। सबै इन्जिनियर डक्टर बन्यो भने के गर्ने? गाडी कसले चलाउने? पुलिस हैन, कसले चोरहरू पकड्ने हो? यी कुराहरू हामीले बुझ्नुपर्छ है त। सबै काम उत्तिकै महत्त्वपूर्ण छन् है त। त्यो स्कुलमा रहेको पिउन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। उसले घन्टी समयमा बजाएन भने तपाईँहरूको अन्य अरू कक्षाहरू छुट्न सक्छ है त। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै हामीले कहिले पनि यो कामको आधारमा मानिसलाई भेदभाव गर्नु हुँदैन हैन, छुट्याउनु हुँदैन। सबै काम बराबर हुन् भन्ने हाम्रो मनस्थिति हुनुपर्छ हैन। चाहे त्यो कुल्ली काम गर्ने नै किन नहोस्, चाहे त्यो दिनदिनै अरूको घरमा गएर काम गर्ने नै किन नहोस्, यी कुराहरू हामीले बुझ्नुपर्छ है त। काम सबै बराबर हो। काम नै के हो? भगवान हो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै यहाँ तल लेखेको छ हेर्नुहोस्, अपेक्षित व्यवहार भनेर लेखेको छ हैन। अपेक्षित व्यवहार भनेको तपाईँलाई थाहा नै छ। त्यस्तै के हुने रहेछ त? श्रम गर्ने बानी बसाल्न हैन। हामीले के गर्नुपर्छ त? श्रम गर्ने, काम गर्ने बानी बसाल्नु पर्यो है त। खाली बस्ने होइन, हामीले केही न केही काम गरिरहनु पर्ने हुन्छ। त्यस्तै श्रमको सम्मान गर्ने है त, अथवा श्रमको सम्मान गर्ने भनेको अरूले गरेको कामको पनि हामीले के गर्नुपर्छ? सम्मान गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै पेसा व्यवसायमा दक्षता र इमानदारी प्रस्तुत गर्ने हैन। हामीले केही पनि कामहरू, केही पनि पेसाहरू, केही पनि व्यवसायहरू यदि केही गरिरहेका छौँ भने हामीले के गर्नुपर्छ त? हाम्रो इमानदारिता त्यो काममा हुनु पर्यो। त्यस्तै त्यो काममा हामी सिपालु हुनु पर्यो, पोख्त हुनु पर्यो, दक्षता हासिल गर्नु पर्यो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै विद्यार्थीको काम भनेको के हो त? पढ्ने हो।
पढ्ने भनेको छ सरले पढेको कुराहरू अथवा बोलेको कुराहरू सुनेर मात्र हुँदैन है त। सरले भन्न खोजेको के हो त्यो कुरा तपाईँले जान्नुपर्ने हुन्छ र त्यसलाई व्यवहारमा लागु पार्नु नै के हो त दक्षता अथवा दक्षता भनेर हामीले भन्न सक्छौँ। त्यस्तै स्थानीय र मौलिक पेसा व्यवसायको हामीले के गर्नुपर्छ संरक्षण गर्नु पर्यो होइन। हाम्रो गाउँठाउँमा हुने त्यस्ता पेसा व्यवसायहरू छन् होइन, जुन अन्य अरू ठाउँमा पाइँदैन होइन। त्यस्तै पहाडी भेगहरूमा गलैँचाहरू बुन्नेहरू भए होइन, त्यस्तै तराईमा त्यस्तो हुँदैन, फरक हुन्छ। ठाउँ परिवेश अनुसार के हुन्छ यी पेसाहरू पनि फरक फरक हुन्छन् है त भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ। र त्यस्ता स्थानीय होइन आफ्नो गाउँठाउँमा रहेका त्यस्ता मौलिक पेसा त्यस्ता व्यवसायहरूको हामीले के गर्नुपर्छ त संरक्षण गर्नुपर्छ, तिनीहरूलाई जोगाउनु पर्ने हुन्छ है त। त्यस्तै जमानामा पहिला के हुन्थ्यो ठेकीहरू बनाउने हुन्थ्यो, काठका ठेकीहरू अहिले लोप भइसकेका छन् होइन। अहिले त पशुपालन पनि लोप भइसक्यो। व्यक्तिहरूले के गरिसक्यो त डेरीबाट दुधहरू किनेर खान थाले, आफ्नो घरमा गाई भैँसीहरू पाल्न छोडिसकेका छन्। यस्तो गर्नु हुँदैन है त। यी हाम्रा के हुन् मौलिक पेसाहरू हुन् होइन। हाम्रा हजुरबा हजुरआमा होइन बाजेको पालादेखि चल्दै आएका पेसाहरू हुन् है त। यस्ता पेसाहरूको हामीले के गर्नुपर्छ संरक्षण गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै यहाँ तपाईँले एउटा माला बनाइदिएको छ, हेर्नुहोस् के भनेको छ, एउटा काम गर्दाखेरि के हुनु पर्यो त आपसी सहयोग हुनु पर्यो, एकअर्कालाई सहयोग गर्ने हुनु पर्यो। हेल्पिङ नेचर भनेर तपाईँले सुन्नुभएको छ, आपसी सहयोग हुनु पर्यो। त्यस्तै त्यो काममा एकदम लगनशीलता हुनु पर्यो है त, ठग्ने होइन, काम चोर हुनु भएन के, काम गर्ने डटेरै गर्ने हुनु पर्यो। त्यस्तै सहानुभूति जनाउनु पर्छ। जस्तै अरूले केही कामहरू गरिरहेको छ भने उसलाई होइन, अथवा कसैले काम गर्न सकिरहेको छैन भने तिमीले काम गर्न सक्छौ, यु क्यान डु इट भनेर उसलाई के गर्नु पर्यो त ऊर्जा थपिदिनु पर्यो। त्यस्तै लक्ष्यमा के गर्नु पर्यो प्रतिबद्धता हुनु पर्यो होइन। आफ्नो लक्ष्यसम्म अथवा तपाईँको केही काम छ भने त्यो कामलाई पूर्ण गर्ने के हुनु पर्यो त प्रतिबद्धता होइन। मैले यो काम गर्छु त गर्छु हुनु पर्यो। त्यस्तै समयको पालना गर्नु पर्यो। अब मानौँ तपाईँ अहिले कक्षा 7मा पढ्नु भएको छ होइन, अब कक्षा 7बाट 8 कक्षामा त जानु छ होइन, हामीले जानै पर्छ। तर 1 वर्षमा जाँदा राम्रो नि, 10 वर्ष लगाएर कक्षा 7 पास गरेर के गर्ने, त्यस्तो गर्नु हुँदैन है त। त्यो कुनै पनि कामले हामीले समयमा सक्ने हुनु पर्यो, समयको एकदम पालना गरेर समयमा सक्नुपर्ने हुन्छ। त्यस्तै काममा के हुनु पर्यो एकता हुनु पर्यो, मेलमिलाप हुनु पर्यो। केही काम गर्दैछौँ भनेपछि एउटा गएर बस्ने एउटाले मात्र काम गर्ने हुँदैन है त। समूहमा बसेर एकताबद्ध भएर काम गऱ्यौँ भने छिटो छरितो सकिन्छ र काम पनि राम्रो हुन्छ। त्यस्तै अरूको अधिकारको कदर गर्नु पर्यो है। त्यस्तै कामको सम्मान गर्नु पर्यो, अरूले गरेको कामको लागि सम्मान दिनुपर्ने हुन्छ होइन। त्यस्तै अरूको अधिकारको पनि हामीले कदर गर्नुपर्ने हुन्छ होइन। त्यस्तै उत्साह हुनु पर्यो, केही काम गर्दाखेरि ओहो आज त नयाँ काम गरियो होइन, यसलाई राम्रोसँग गर्नुपर्छ भनेर भित्र उत्साह खुसी हुनुपर्छ काम गर्दाखेरि होइन। सहभागिता हुनु पर्यो कामहरूमा होइन। हाम्रो समाजमा आइपर्ने त्यस्ता कामहरू हुन्छन् होइन, सामाजिक कार्यहरू हुन्छन्, त्यस्ता कार्यहरूमा हामी एकदम सहभागिता हुनु पर्यो है त, पुरा खुलेर जाने सहयोग गर्ने हुनुपर्छ। त्यस्तै काम गर्दाखेरि सुरक्षाहरू अपनाउनु पर्यो होइन। के गर्नु पर्यो रे, काम गर्दाखेरि सुरक्षाहरू अपनाउनु पर्यो है। त्यस्तै सामाजिक न्याय र समानता हुनु पर्यो होइन। त्यस्तै काममा स्वतन्त्रता हुनु पर्यो है त। तपाईँले जे काम गर्न मन लाग्छ त्यो गर्न पाउनुहुन्छ, तर मन लाग्यो भनेर एकछिन एउटा काम गर्ने एकछिनमा अर्को काम गर्ने हुँदैन है त। काम सुरु गरेपछि अन्त्य गर्नै पर्यो र काम होइन कस्तो काम गर्ने भनेर छान्ने काम चाहिँ स्वतन्त्र हुनु पर्यो है त। तपाईँले जे मन लाग्छ होइन एकदम राम्रो काम, तपाईँ केमा सिपालु हुन्छ त्यो काम तपाईँले गर्न सक्नुहुनेछ है त। ल अब यस पाठमा के लेखेको छ पढौँ है त। ल सबैजनाले पढौँ है, छोटो छ पाठ, एकैछिन हामी पढ्छौँ र अभ्यासहरू गर्छौँ अनि हामी यस पाठलाई यहीँ टुङ्ग्याउनेछौँ है त। र यहाँ लेखेको छ आज बिहान 5 बजे निन्द्रा खुल्यो। हेर्नुहोस् तपाईँहरू कति बजी उठ्नुहुन्छ भन्नुहोस् त। पक्कै पनि 7 बजे 8 बजे उठ्नुहुन्छ होला है, त्यस्तो गर्नु हुँदैन। हामी बिहानै उठ्नुपर्छ र एउटा भनाइ छ, त्यो भनाइ भनौँ त। ल सुन्नुहोस् है त। बिहान छिटो उठ्ने चराले के गर्छ त धेरै चारो खान पाउँछ भन्ने भनाइ छ। त्यो भने के हो, जो बिहान उठ्छ त्योसँग के हुन्छ धेरै समय हुन्छ, उसले धेरै काम गर्न सक्छ
भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। बाटामा मानिसहरू हिँडेको आवाज आइरहेको थियो। हेर्नुहोस्, 5 बजे भन्दा पनि अगाडि मान्छेहरू उठेर बाटोमा हिँडिरहेका रहेछन्। आवाजहरू ग्याङगुङ होइन आइरहेको रहेछ। आमालाई सोद्धा बाला चतुर्दशी भएकाले मानिसको चहलपहल भएको थाहा भयो। हिजो शनिबार विद्यालयमा बिदा भएकाले दिनभरि बारीमा काम गरियो। घरमा पनि सहयोग गर्नुपर्छ है त बिदाको बेलामा होइन। त्यस्तै कहिले कसो आमा बुवाले आफूलाई गाह्रो भएर ल यस्तो काम गर त छोरा अथवा छोरी भन्नुहुन्छ, तपाईँहरूले सहयोग गर्नुपर्ने हुन्छ। म त गर्दिनँ, मेरो काम यो होइन, पढ्ने हो भन्नुहुन्छ होइन तपाईँहरूले। र पढाइमा पनि अब्बल हुनुहुन्न तपाईँहरू। यो भनेको कामचोर काम हो है त। विद्यालयमा बिदा भएकाले दिनभरि बारीमा काम गरियो। सबैसँग मिलेर काम गर्दा रमाइलो हुँदो रहेछ। हेर्नुहोस्, उसको अनुभव सुनाइरहेको छ। त्यस्तै सकेको काम गर्दा आनन्द पनि हुँदो रहेछ होइन। आफूले सकेको काम गर्दाखेरि आनन्द हुन्छ है त। तपाईँले केही कामहरू गर्नै सक्नुहुन्न, जबरजस्ती गर भनेर मानौँ तपाईँले 20 किलो उठाउन सक्नुहुन्छ। तपाईँको मम्मीले 30 किलो उठा भनेपछि तपाईँले के हुन्छ, गाह्रो लाग्छ, आनन्दै हुँदैन के के हो यस्तो यति गरौँ म भनेर होइन। टाउको नै गिजिमिजी हुन्छ है त। त्यस्तो हुनु भएन है त। आफूले सकेको काम गर्ने र सकेको काम गर्दा के हुन्छ, आनन्द हुन्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै सकेको काम आफै गर्नुपर्छ भनेर ठुला मानिसले भनेका कुरा ठिक रहेछ। पहिले मलाई पढे लेखेका मानिसले खेतबारीमा अथवा खेतबारीको काम गर्नु हुँदैन भन्ने विचार आउँथ्यो होइन। मेरो विचार पूर्ण रूपमा गलत रहेछ। फुर्सदमा खेतबारीमा काम गर्दा समयको सदुपयोग हुने रहेछ। घर परिवारलाई काममा सहयोग हुने रहेछ। परिश्रम गर्ने बानीको विकास हुने रहेछ। पढ्नाले मानसिक र काम गर्नाले शारीरिक विकास हुँदो रहेछ। हेर्नुहोस् है त, यदि हामी पढ्यौँ भने हाम्रो मानसिक विकास हुन्छ। हामीले सोच्ने, हामीले तर्क गर्ने, हाम्रो बोल्ने शैलीहरू परिवर्तन हुन्छ, विकसित हुन्छ भने काम गऱ्यौँ भने के हुन्छ त, हाम्रा यो शरीर के हुन्छ, हिष्टपुष्ट हुन्छ। हाम्रो शरीरको विकास हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तै काममा सिप र इमान्दारिता प्रमुख कुरा रहेछन् है त। कुनै पनि काम गर्न भन्दा अगाडि हामीलाई त्यो काम के कसरी गर्ने भन्ने सिप हुनु पर्यो होइन। मानौँ तपाईँलाई गएर कोदालोले बारी खन भनेर कसैले हरायो अथवा काम दियो भने तपाईँलाई पहिला त के थाहा हुनु पर्यो, बारीलाई कसरी कोदालोले खन्नुपर्छ त्यो कुरा थाहा हुनुपर्छ। त्यो भनेको सिप हो। र इमान्दारिता हुनु पर्यो होइन। तपाईँले गएर कन्टिन्युसली आफ्नो चित्त लगाएर होइन मजासँग काम गर्नुपर्छ है त। जबसम्म सक्नु हुँदैन त्यो कामलाई राम्रोसँग गर्नुपर्ने हुन्छ। के रहेछन् त काम गर्नको लागि प्रमुख कुराहरू सिप र इमान्दारी रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै पल्ला गरे झङ्कलाल, हेर्नुहोस् है कस्तो नाम छ, पल्ला गरे झङ्कलाल दाई धेरै परिश्रम गर्नुहुन्थ्यो। बिहानभरि घाँस काट्नुहुन्छ, गाई दुहुनुहुन्छ, गोबर सोहोर्नुहुन्छ, दिउँसो गाई बाख्रा चराउन पनि लैजानुहुन्छ, बेलुका पनि उत्तिकै खट्नुहुन्छ। अस्ति उहाँले गाईलाई घाँस हाल्न भनेर छोरालाई हराउनु भयो होइन। छोराले गोबर गनाउँछ र मलाई शरीरमा लाग्छ भनेर उहाँको कुरा मानेन। ऊ यस्तो फोहोरी काम किन गरेको भनेर दाइलाई सोधिरहन्छ। त्यो काम नगरे खेतीपाती कसरी गर्ने, दुध नभए के खाने, मल नभए अन्न उत्पादन कसरी गर्ने, अन्न नभए हामी कसरी बाँच्ने। मलाई त झङ्कलाल दाईको परिश्रम, लगनशीलता र क्षमता देखेर यही काम परिष्कृत रूपमा सिप, दक्षता र इमान्दारीका साथ गरौँ कि जस्तो लाग्छ। हेर्नुहोस्, अब हाम्रो कतिपय भाइ बहिनीको बानी के हुन्छ त, घरमा केही कामहरू हराउँदाखेरि यस्तो काम गरिएन छोडिदिउँ होइन, किन गर्नु पर्यो यस्तो काम भनेर हामी झर्किन्छौँ आमा बुवाहरूसँग। त्यस्तो गर्नु हुँदैन है त। उहाँहरूले त्यही काम गरेर हामीलाई यत्रो हुर्काउनु भयो होइन, यहाँसम्म पढाइ देखाउनु भयो होइन, यतिसम्म हामीले बुझिरहेका छौँ, पढ्न पाएका छौँ होइन। त्यो कामलाई हामीले के गर्नुपर्छ त, सम्मान गर्नुपर्छ। हाम्रो आमा बुवाले गरेका कामलाई सम्मान गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ। अनि मात्र हामी हाम्रा आमा बुवाका असल छोराछोरी हुन सक्छौँ, होइन भने हाम्रो काम छैन। हेर्नुहोस्, त्यस्तै अब यहाँ चित्रहरू देखाएको छ। हेर्नुहोस् केही चित्रहरू,
यहाँ ठ्याक्क एउटा महिलाले गाडी चलाइरहनु भएको छ, टेम्पो होइन। तपाईँले काठमाडौँतिर आउनुभएको छ भने टेम्पोहरू यता धेरै छन् होइन। धेरै जस्तो महिला दिदीहरूले के गर्नुहुन्छ त, टेम्पोहरू चलाइरहेको हामीले देखिरहेका छौँ है त। त्यस्तै हेर्नुहोस्, यहाँ घर बनाइरहनु भएको छ एउटा डकर्मी दाइले है। त्यस्तै यहाँ हेर्नुहोस्, भारी बोकेर होइन आफ्नो जीविका पार्जन गर्नको लागि भारीहरू पनि बोकिरहेको हामीले देखिरहेका छौँ होइन। हाम्रो गाउँठाउँमा पनि होइन ठेलागाडामा सामानहरू सकि नसकी बोकेर होइन आफ्नो छोराछोरीलाई हुर्काउनको लागि, पढाउनको लागि आफ्नो आमा बुवाहरूले धेरै दुःख कष्ट गरेको हामीले देखिरहेका छौँ। त्यस्तै हेर्नुहोस्, चर्खामा धागोहरू बनाइरहेको यहाँ हामीले देखिरहेका छौँ है त। यस्ता यी सबै के हुन् त, कामहरू हुन्। र यी कामहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै छ यहाँ हेर्नुहोस्, बिहान गैरा गरे बाबुलाल दाइ आउनुभयो। पोहोर साल हाम्रो घर उहाँले नै बनाइदिनु भएको हो। उहाँले जानेको र गरेको काम हामी गर्न सक्दैनौँ। प्रत्येक मानिसको सिप र दक्षताको आदान प्रदानले नै हाम्रो समाज चलेको छ अथवा चलिरहेको रहेछ। सबै मानिसले एउटै मात्र काम गर्ने हो भने हामी समाजमा बस्नै सक्दैनौँ। वास्तवमा सबैको भिन्नै सिप र दक्षताले नै यो समाजलाई अथवा समाजका मानिसलाई लाभ पुगेको छ है त। त्यस्तै हामीले गाउँठाउँमा देख्न सक्छौँ होइन, विभिन्न मानिसहरूले विभिन्न किसिमका सिप दक्षहरू हुन्छ है त, सिपहरू हुन्छ। उनीहरूले फरक फरक किसिमका कामहरू गर्न जानेका हुन्छन् है त। र त्यही फरक अथवा भिन्नता पेसाहरू भएको कारणले हामी अहिले यसरी सजिलैसँग के गरिरहेका छौँ त, हामी समाजमा सुखी भएर बसिरहेका छौँ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै दिउँसो विद्यालय पोसाक लिन थपिनी दिदीको पसलमा गएँ। दिदीले कति राम्रो पोसाक सिलाइदिनु भएछ। उहाँले पसलमा थुप्रै मानिस कपडा सिलाउन आउँछन्। थपिनी दिदीको कामलाई सबैले सम्मान गर्छन्। राम्रो काम गरेपछि सबैले सम्मान गर्छ है त। चाहे काम जस्तो नै होस्, सानो हाम्रो विचारमा सानो लाग्छ, तर काम के हुनु पर्यो, राम्रो हुनु पर्यो। सबैले तपाईँलाई सम्मान गर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै आफ्नो कामले उहाँको पनि सम्मान भएको छ। उहाँको पसलमा उद्योगबाट सोझै कपडाहरू पनि आउँछन् होइन। त्यसलाई कामदारहरूले मिलाएर गोदाममा के गर्छन्, राख्छन्। आवश्यकता अनुसार थपिने दिदी विभिन्न प्रकारका कपडा तयार पार्नुहुन्छ। यसरी हाम्रो समाजमा उद्योग, श्रमिक, सूचीकार, ग्राहकको बिचमा अभिन्न सम्बन्ध छ। हेर्नुहोस्, केमा हाम्रो समाजमा उद्योगमा कामहरू गर्न पाइरहेका छन् होइन, श्रम गर्न पाएका छन्, सूचीकारहरू भए र ग्राहकको बिचमा के रहेछ त, अभिन्न सम्बन्ध छ है त। एकदम राम्रो सम्बन्ध छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। हाम्रो समाजका विभिन्न पेसा र व्यवसायले हामीलाई परस्पर सहयोग गरिरहेका छन् अथवा सहयोग गरेका छन्। यी सबै कामप्रति हामीले सम्मान र सहयोग गर्नुपर्ने रहेछ। हामीले हरेक कामलाई सम्मान दिनुपर्छ र सहयोग पनि गर्नुपर्ने हुन्छ है त। मैले धेरै पढेको छु, मैले कृषि पेसा किन गर्ने भन्नुहुन्छ होला। त्यही कृषि पेसाले गर्दाखेरि तपाईँ आज बाँचिरहनु भएको छ। त्यही किसानले उब्जाएका ती अन्नहरू खाएर आज तपाईँ बाँचिरहनु भएको छ है त। काम कहिले पनि ठुलो सानो हुँदैन। जस्तो काम आउँछ अगाडि त्यो काम हामीले इमान्दारिताका साथ हामीले गर्नुपर्ने हुन्छ है त। बेलुकी पख बुबालाई भेट्न राता डाँडाका सन्तमान दाइ आउनुभयो। उहाँ डोको बुन्ने काम गर्नुहुन्छ। गाउँले जीवनका लागि डोको आवश्यक वस्तु हो होइन। तपाईँहरूले देख्नुभएको छ गाउँघरतिर डोको डालोहरू हुन्छ होइन। डालोहरूमा आलुहरू राख्नुहुन्छ होला। डोकोमा के गर्नुहुन्छ, घाँस काट्न जानुहुन्छ होइन। त्यो घाँसहरू डोकोमा हालेर बोकेर ल्याउनलाई एकदम सजिलो हुन्छ होइन। गाउँघरतिर हामीले देख्न सक्छौँ होइन। बाँसका चोयाहरू काटेर डोको, डालो, नाङ्लो होइन, थुन्सीहरू बनाएको हामीले देखेका हुन्छौँ। मान्द्रोहरू पनि बनाएका हुन्छन् होइन। यी कुराहरू तपाईँलाई थाहा नै छ है त। सामान बोक्नका लागि यसले निकै मद्दत गर्छ। डोको नभए भारी बोकेर जीविका गर्ने मानिसलाई कठिन हुन्छ। त्यति मात्र होइन, दुर्गम ठाउँमा बिरामीलाई अस्पताल लैजानु पर्यो भने ढोकामै बोकेर लगिन्छ। कतिपय मानिसले डोको बुन्ने काम
मा ध्यान नै दिएका हुँदैनन्। तर यसको महत्त्व कसले बुझ्ने हैन? हामीले भन्छौँ हैन, सहरीय हुनु पर्यो भनेर भन्छौँ हैन। सहरीकरण मात्र भएर हुँदैन है त। ती हाम्रा पुराना पहिलेका स्थानीयताका साथसाथै मौलिक पेसाहरूको पनि हामीले के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै दिलमाया दिदीको घरमा राडी र गलैँचा बुन्ने काम हुन्छ। टाढादेखि मानिसहरू यी चिज किन्न उहाँ कहाँ आउँछन्। दिलमाया दिदीका घरमा राडी गलैँचा सबैले के गर्छन् त, प्रशंसा गर्छन्। कति राम्रो राडी बुनेको, कति राम्रो गलैँचा छ, आहा भनेर सबैले प्रशंसा गर्ने रहेछन्। परिश्रम गरेर राम्ररी बुन्ने र उचित भाउमा बिक्री गर्ने भएकाले यी सामानले सबैको मन जितेको छ। दिलमाया दिदीले कमाउने मात्र उद्देश्य नराखी सेवा भावनाले पनि काम गर्नुहुन्छ हैन। कमाउने मात्र नभएर हाम्रो के हुनु पर्छ त, हामीले गरेको कामबाट सेवा पनि होस् भन्ने उद्देश्य राख्नुपर्छ है त, अथवा भावना सिर्जना गर्नुपर्ने हुन्छ। उहाँलाई पनि सबैले सम्मान गर्छन्, सबैले मन पराउँछन्। गाउँघरका यस्ता कामलाई ध्यान दिएर विकास गर्न सके समाजका सबै वर्गको हित हुने थियो। हाम्रा स्थानीय सिप र जाँगरबाट उत्पादित वस्तुको बजार बनाउन सके हामी सबै सम्पन्न हुने थियौँ। सुत्ने बेला हुन लागिसक्यो। मेरा मनमा विभिन्न मानिसका सम्झनाहरू आइरहेको छ। 2 महिना पहिले हामी सबै गाउँले मिलेर सुनकोसीको किनारमा वनभोजका लागि गएका थियौँ। हामी बस रिजर्भ गरेर त्यहाँ गएका थियौँ। हामी सबैजना ठिक समयमा त्यहाँ पुग्यौँ। चालकले गाडी राम्ररी चलाएको हुनाले हामी त्यहाँ पुग्यौँ हैन। हेर्नुहोस्, चालकको जिम्मेवारी गहन हुने रहेछ। हेर्नुहोस् है, एउटा ड्राइभर अथवा तपाईँ ड्राइभर भन्नुहुन्छ अथवा चालक भन्नुहुन्छ, त्यो चालकको अलिकति मात्र मिस्टेक भयो भने, लापरवाही भयो भने त्यो गाडीमा रहेका सबै यात्रीहरूको के हुनसक्छ त, मृत्यु हुनसक्छ। हेर्नुहोस्, चालकको पनि धेरै ठुलो जिम्मेवारी हुन्छ है त, एक ठाउँदेखि अर्को ठाउँ पुर्याउनको लागि। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै धेरै मानिसको जीवन रक्षासँग गाँसिएको यहाँ लेखेको छ। धेरै मानिसको जीवन रक्षासँग गाँसिएको सवारी चलाउने काम पनि कम होइन भन्ने मलाई लागेको छ। मानिसलाई भनेको ठाउँमा सुरक्षित र सुविधाजनक रूपमा पुर्याइदिने चालकको पेसा पनि के छ त, उति नै महत्त्वपूर्ण रहेको छ है। त्यस्तै सुनकोसीमा एकजना मानिस ढुङ्गाद्वारा बटुवाहरूलाई नदी तार्दै थिए। बटुवाहरूलाई विश्वासमा लिएर त्यति सानो ढुङ्गामा ठुलो नदी पार गराउनु चान्चुने कुरा होइन। पैसा र इच्छा भएर मात्र सबै काम पुरा हुँदैन भन्ने शिक्षा मलाई प्राप्त भइसकेको छ। हामीसँग पैसा मात्र छ र यस्तो काम गर्ने इच्छा छ भनेर मात्र केही पनि हुँदैन है त। मानौ तपाईँलाई एउटा नदीमा लगेर राखियो, त्यो नदीलाई पार गरेर पल्लोपट्टि जानुपर्ने छ है, र त्यहाँ केही पनि के छैन त, पुलहरू छैन, त्यहाँ केवल एउटा ढुङ्गा छ र एउटा माझी छ। अब तपाईँले के गर्नुपर्ने हुन्छ त, त्यही माझीको सहयोगले तपाईँ त्यो नदी पार गर्न सक्नुहुन्छ। हो, यस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यो देखेर हिजो आज म प्रत्येक मानिस एउटा न एउटा सिप र क्षमताले पूर्ण हुन्छ भन्ने निष्कर्षमा पुगेको छु। हरेक मान्छेमा केही न केही सिप लुकेको हुन्छ है त, उसमा केही न केही क्षमता हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ हैन। हामीसँग लुकेको त्यो सिप र क्षमताको खोजी तलासी गर्नुपर्ने हुन्छ है। यसका लागि ऊ सम्मान गर्न लायक छ भन्ने मेरो ठहर छ। कुनै पनि काम आफैमा सानो वा ठुलो हुने होइन। फोहोरको व्यवस्थापन गर्नेदेखि चन्द्रमामा पुग्नेसम्म सबै काम आफ्ना ठाउँमा मूल्यवान छन्। कोही मूर्ति बनाएर मानिसलाई आकर्षित गरिरहेका हुन्छन्, कसैले हिमाल आरोहण गरेर विश्वमा नाम कमाएका छन्, कसैले जागिरमा इमान्दारी देखाएर इज्जत कमाएका छन्। घर परिवार र समाज तथा समुदायको अवस्था र परिवेश तथा आफ्नो रुचि र इच्छाअनुसार मानिसले विभिन्न पेसा अँगाल्न सक्छन्। हेर्नुहोस्, घर परिवार समाज तथा समुदायको अवस्था र परिवेश तथा आफ्नो रुचि र इच्छाअनुसार मानिसले के गर्ने रहेछ त, विभिन्न किसिमका आफूलाई मन लागेको पेसाहरू गर्न सक्ने रहेछ। पेसा आफैमा सानो तथा ठुलो हुँदैन। व्यवहार, आचरण
र लगनशीलताबाट पेसा सानो ठुलो हुन्छ। मानिस आफै नै कर्मले सानो वा ठुलो हुने हो। समाज सबै किसिमका पेसा र व्यवसायको माध्यमबाट सञ्चालित हुन्छ। म पनि त पढाइ तथा लेखाइ गरेर यति लेख्न सक्ने भएको हो नि, हैन? समाजलाई गतिशील बनाइराख्न मेरो पनि आवश्यकता छ। हामी जे गर्छौँ त्यसलाई ठिकसँग गर्नुपर्ने हुन्छ। ठिकसँग गरौँ। आफूले गरेको सही काममा गर्व र अरूले गरेको सही काममा सम्मान गर्न सिकौँ। यसबाट हामीलाई के हुन्छ त सन्तुष्टि मिल्छ, हैन? समाजमा शान्ति र सद्भावको के हुन्छ अवस्थाहरू सिर्जना हुन्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। र यसरी हामीले यो पाठ 2 काम थरीका भन्ने कुरा पढिसकेका छौँ। र हामीले के थाहा भयो त विभिन्न किसिममा, हैन, हरेक मान्छेमा के हुने रहेछ त केही न केही सिप र क्षमता लुकिएको हुने रहेछ। हामीले त्यो सिप र क्षमतालाई पहिचान गर्नुपर्ने हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो। त्यस्तै हाम्रो गाउँठाउँमा भएका, हैन, विभिन्न किसिमका पेसा व्यवसायहरू के छन् त उत्तिकै समान छन्, हैन, उत्तिकै महत्त्वपूर्ण छन्, है त। ती व्यवसायहरू नभएको भए आज सायद हामीलाई समाजमा बाँच्नको लागि अप्ठ्यारो हुन्थ्यो होला। कुनै पनि कामहरू ठुलो सानो भन्ने हुँदैन। सबै काम के हुन् बराबर हुन्। आफूले गरेको सही कामको गर्व गर्न जान्नुपर्छ र अरूले गरेको सही कामको सम्मान गर्न सिक्नुपर्छ भन्ने कुरा यस पाठ 2 काम थरीकाले हामीलाई सन्देश दिन खोजेको छ। र यहाँ केही सारांश भनेर लेखेको छ। र के लेखेको रहेछ पढौँ है त। यहाँ लेखेको छ मानव समाज विविधताको समष्टि हो, समष्टि रूप हो, हैन? हाम्रो यो समाज के हो त विविधताको, हैन? कहीँ ठाउँ कस्तो मान्छे, कस्तो प्रकारको, कस्तो रुचिको, कस्तो पेसाको व्यक्ति बसिरहेका छ, हैन? कहीँ ठाउँमा अर्कै प्रकारका मान्छे हुन्छन्, अर्कै पेसा हुन्छ, अर्कै त्यसको बानी व्यवहार, हैन, रुचि हुन्छ भन्ने कुरा यसले जनाउँछ। यहाँ विभिन्न विचार, हैन, विभिन्न विचार भएका व्यवहार र शारीरिक अवस्था र पेसा तथा व्यवसायहरू हुन्छन् हाम्रो समाजमा। पेसा व्यवसायको विविधताले नै मानिसका आवश्यकता पुरा हुन सक्छ। त्यस्तै जुनसुकै पेसा व्यवसाय गरे पनि दक्षता हुनु पर्यो, हैन, इमानदारी हुनु पर्यो र उत्तरदायित्वले मानिस के हुन्छ सम्मानको पात्र बन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। कुनै पेसा लिएकै भरमा उसको सम्मान वा उपेक्षा हुने होइन, हैन? कुनैले ल मानौँ एउटा मानिस डक्टर हुन्छ र डक्टर भयो, उसले अब चेक जाँच गरेर मान्छेलाई मार्यो, अब के अब उसलाई हामीले सम्मान गर्ने त होइन है। त्यो काममा दक्षता हुनु पर्यो अनि मात्र उसलाई हामीले सम्मान गर्नुपर्छ। स्थानीय पेसा तथा व्यवसायलाई सम्मान र प्रोत्साहन गर्न सके समाजमा के हुन्छ त सबैको भलो हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। परम्परागत पेसालाई संरक्षण गर्नु पर्यो, हैन? यदि हामीले परम्परागत पेसालाई संरक्षण गऱ्यौँ भने के हुन्छ राष्ट्रको हित हुन्छ, हैन, राष्ट्रको भलाइ हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पेसागत मानवीय मूल्यको सुरक्षा गर्ने यो एउटा के हो त मूल आधार पनि हो भनेर यहाँ लेखेको छ। हामीले बुझिसकेका छौँ यस पाठले भन्न खोजेका कुराहरू। अब हामी यस पाठमा रहेका अभ्यासहरूतर्फ लागौँ। अभ्यासहरू केही छैन, जम्मा 4वटा छन् र यी अभ्यासहरू हामी अब गरेपछि हामीहरू बिदाहरू लिन्छौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ अभ्यासमा 1 नम्बरमा आफ्नो मूल्याङ्कन आफै गर भनेको छ, हैन? अब हामीले आफ्नो मूल्याङ्कन आफै गर्नु पर्यो है। यो यत्रो पाठ पढ्नुभयो, यो पाठ पढेर के कुराहरू सिकेका छौँ, अब हामीले यहाँ सिकेका कुरालाई के गर्नु पर्यो मूल्याङ्कन गर्नु पर्यो अथवा एनालाइसिस गर्नु पर्यो भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै छ यहाँ क नम्बरमा, 1 नम्बरको क नम्बरमा हेर्नुहोस्, म फुर्सदको समयमा खेतबारीमा काम गर्छु हुन्छ है त, कि गर्दिनँ। फुर्सद हुँदाखेरि खाली समयमा हामीले हैन आफ्नो आमा बुवालाई सघाउनुपर्छ, हैन, खेतबारीमा काम गर्नुपर्ने हुन्छ, हैन? यी कुराहरू तपाईँले बुझ्नु भइसकेको छ। त्यस्तै म अभिभावकले लाए अराएको, हैन, काम गर्न तत्पर हुन्छु, हैन? आफ्नो आमा बुवाले अराएको कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यस्तै मलाई श्रम गर्ने मानिसलाई सम्मान गर्न मन लाग्छ, हैन? जुन मानिसले श्रम गरेको छ, काम गरेको छ, परिश्रम गर्छ, त्यस्तो मानिसलाई हामीले के गर्नुपर्छ त सम्मान दिनुपर्छ भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। म स्थानीय पेसा तथा व्यवसायको सम्मान र संरक्षण के गर्छु संरक्षणमा लाग्छु है त। लाग्नु पर्यो है। हाम्रो गाउँठाउँमा रहेका त्यस्ता पेसाहरू, त्यस्ता व्यवसायको, हैन, हामीले सम्मान गर्नुपर्छ र
र त्यस्ता व्यवसायहरूको संरक्षण गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। मैले अघि पनि भनिसकेँ, अहिले पनि दोहोऱ्याइसकेको छु। ल, अब तपाईँले अर्को प्रश्न नम्बर 2ले भनेको छ छोटो उत्तर लेख भनेको छ। के भनेको छ? छोटो उत्तर लेख्ने रे। त्यस्तै क नम्बरमा भनेको छ खेतबारीमा काम गर्दा किन इज्जत जाँदैन भनेको छ। किन इज्जत जाँदैन भनेको छ? किनभने हामीलाई थाहा छ सबै काम के हो? बराबर हो। लेख्नुहोस्, सबै काम अथवा पेसा बराबर भएकाले। ल, त्यस्तै ख नम्बरमा छ व्यक्तिगत तथा सामाजिक जीवनमा पेसागत मानवीय मूल्यको कस्तो महत्त्व हुन्छ भनेर यहाँ तपाईँलाई सोधेको छ। के हुन्छ होला? ल भन्नुहोस् त। व्यक्तिगत तथा सामाजिक जीवनमा पेसागत मानवीय मूल्यको कस्तो महत्त्व हुन्छ त? ठुलो महत्त्व हुन्छ। कस्तो ठुलो भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै पेसाको सम्मान पाउन के कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ भनेको छ। के हुनु पर्यो त? कामप्रति हामी इमान्दारिता हुनु पर्यो, हैन, दक्षता हुनु पर्यो, हैन, त्यस्तै कामको उत्तरदायित्व बोक्नुपर्छ अनि मात्र सम्मान पाउँछौँ है त। के हुनुपर्छ त? इमान्दारिता अथवा दक्षता हुनु पर्यो। काममा दक्षता भएपछि मात्र सम्मान पाउँछौँ। त्यस्तै इमान्दारिता हुनु पर्यो र त्यस्तै उत्तरदायित्व पनि हुनुपर्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है त। पेसाको सम्मान पाउन दक्षता, इमान्दारिता र कामप्रति उत्तरदायित्व जस्ता कुरामा ध्यान पुर्याउनु पर्छ भनेर तपाईँले लेख्नु होला। र त्यस्तै छ। अब हामी अर्को प्रश्न नम्बर 3मा गइसकेका छौँ। उदाहरण हेरी खाली ठाउँमा कारण लेख भनेको छ। जस्तै म सबैसँग मिलेर काम गर्छु किनभने यसो गर्दा रमाइलो हुन्छ भनेर लेखेको छ। त्यस्तै अब यहाँ लेखेका कुराहरू हामीले यहाँ दिएका खाली ठाउँमा मिल्ने शब्दहरू आफै बनाएर भर्नुपर्ने हुन्छ है त। एउटै मात्र उत्तर हुन्छ भन्ने हुँदैन। तपाईँलाई जे ठिक लाग्छ, यस्तो लेख्दाखेरि ठिक लाग्छ जस्तो लाग्छ भने तपाईँले सुहाउँदो वाक्य लेख्नु होला। म फुर्सदमा खेतबारीमा काम गर्छु किनभने के हुन्छ? फुर्सदमा काम गर्छु किनभने यसो गर्दा मलाई रमाइलो हुन्छ भनेर लेखेर हुन्छ त? हुँदैन। यहाँ माथि लेखेको छ किनभने समयको के हुन्छ त? सदुपयोग हुन्छ। सदुपयोग हुन्छ भनेर लेख्नु पर्यो। त्यसै दिलमायाको कमाउने मात्र उद्देश्य छैन, हैन? किन कमाउने मात्र उद्देश्य छैन भनेका छौँ, हैन? हामीले दिलमाया दिदीले हैन गलैँचाहरू, गाडीहरू, हैन, राडीहरू बुन्नुहुन्थ्यो, सबैले प्रशंसा गर्छन् भन्ने छ। त्यस्तै दिलमाया दिदीले कमाउनु मात्र उद्देश्य नराखेर, हैन, उद्देश्य छैन किनभने के छ त? सेवाको भावना छ। सेवाको भावना छ नि त। त्यसैले उहाँहरूले सस्तोमा सामग्रीहरू दिनुहुन्थ्यो है त। त्यस्तै स्थानीय वस्तुको बजार आवश्यक छ, हैन? स्थानीय वस्तुको के छ त? बजार आवश्यक छ। किनभने समाजलाई गतिशील बनाइराख्न। गतिशील लेख्नुहोस्, बनाइराख्न। ख अनि न है त, राख्न भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै यहाँ छ समाजमा सबै थरी पेसा तथा व्यवसायको आवश्यकता छ किनभने समाजलाई गतिशील राख्न पनि लेख्न सक्नुहुन्छ। अथवा तपाईँले के गर्न सक्नुहुन्छ त? भन्नुहोस्, समाजमा सबै थरी पेसा तथा व्यवसायको आवश्यकता छ किनभने समाजमा के हुन्छ त? सबैको भलो हुन्छ है त। सबैको भलो हुन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, सुन्नुहोस्, म फुर्सदमा खेतबारीमा काम गर्छु किनभने समयको सदुपयोग हुन्छ। दिलमायाको कमाउने मात्र उद्देश्य छैन किनभने सेवाको भावना पनि छ। स्थानीय वस्तुको बजार आवश्यकता छ किनभने समाजलाई यसले के गर्छ त? गतिशील बनाइराख्न मद्दत गर्छ।
समाजमा सबै थरी पेसा तथा व्यवसायको आवश्यकता छ, किनभने समाजमा सबैको यसले के हुन्छ त भलो हुन्छ भन्ने कुरा तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त। त्यस्तै अब हामी अर्को प्रश्नमा जाँदैछौँ। यस पाठको अन्तिम प्रश्न नम्बर 4। यहाँ तपाईँलाई भनेको छ यी काम गर भनेको छ। के भनेको छ? यी कामहरू गर भनेको छ है त। त्यस्तै यहाँ छ क नम्बरमा तपाईँलाई सोधिएको छ तिम्रो टोल छिमेक वा समुदायमा सञ्चालित स्थानीय स्तरका मौलिक पेसा के छन् हैन। यस्तो पेसा गर्ने व्यक्तिहरूप्रति अथवा व्यक्तिप्रति समाजको व्यवहार कस्तो छ सोधखोज गरी एउटा विवरण तयार पार भनेको छ हैन। अब हाम्रो गाउँठाउँमा के छ त विभिन्न किसिमका पेसाहरू छन् हैन हाम्रो स्थानीय तहमा। जस्तै डोको डालोहरू बुन्ने भयो हैन। त्यस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ हैन पुरानो काठहरूका सामानहरू बनाउने भए, ठेकीहरू बनाउने भए हैन। त्यस्तै मानापाथीहरू बनाउने भयो ठेकाको हैन काठको। त्यस्तै अन्य विभिन्न प्रकारका के छन् त यस्ता पेसाहरू छन् हैन। त्यस्तो पेसा गर्ने व्यक्तिप्रति समाजको व्यवहार कस्तो छ भनेर तपाईँले सोधेको छ। पक्कै पनि राम्रो छ है त। चकटीहरू बुन्नुहुन्छ होला हैन, ती परालहरूबाट हैन, बाँसका चोयाबाट डोको डालोहरू बुन्नुहुन्छ होला, माटोबाट घैँटाहरू बनाउने भयो, खुत्रुकीहरू बनाउने कामहरू गर्नुहुन्छ होला हैन। उहाँहरूको हाम्रो समाजले के कस्तो व्यवहार गर्छ सोधखोजी गरेर एउटा विवरण तयार पार भनेको छ। तपाईँहरूले गर्नुपर्ने हुन्छ। पक्कै पनि राम्रो छ है त। त्यस्तै आफ्नो पेसा तथा व्यवसायबाट सम्मान पाउन चाहने मानिसले गर्नुपर्ने र गर्न नहुने कामको सूची बनाई कक्षामा प्रस्तुत गर भनेको छ। अब आफ्नो पेसा तथा व्यवसायबाट सम्मान पाउनको लागि के हुनु पर्यो त? त्यो पेसा त्यो व्यवसायमा के हुनु पर्यो त? दक्षता हुनु पर्यो हैन। त्यस्तै आफ्नो पेसाप्रति के हुनु पर्यो? इमान्दारिता हुनु पर्यो र त्यो पेसाप्रति हामीले के गर्नुपर्छ त? उत्तरदायित्व हुनुपर्छ। अनि मात्र हामी के भन्छौँ? सम्मानको पात्र बन्न सक्छौँ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै गर्न नहुने कामको सूची। अब के कामहरू गर्नु हुँदैन त भन्दाखेरि लापरवाही गर्नु भएन हैन। त्यस्तै मन नलागेको पेसाहरू गर्नु भएन हैन। आफ्नो कामलाई हैन बिचमा काम गर्दै छोड्नु भएन भन्ने जस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यस्तै ग नम्बरमा छ तिम्रा अभिभावकले पनि कुनै न कुनै पेसा तथा व्यवसाय गर्नुभएकै होला। उहाँको काम के भनेको छ हेर्नुहोस् त। तिम्रा अभिभावकले पनि कुनै न कुनै पेसा तथा व्यवसाय गर्नुभएको होला। हो, तपाईँको घरमा पनि तपाईँको बुवा आमाले केही न केही काम अथवा पेसा त गर्नुभएको छ। तपाईँहरूलाई थाहा नै छ हैन। कतिपयले कृषि गर्नुहुन्छ, कतिपयको शिक्षक हुनुहुन्छ, कतिपय पसल व्यवसाय गर्नुहुन्छ हैन, कतिपयले पशुपालन गर्नुहुन्छ, कतिपयले के गर्नुहुन्छ डक्टरी पेसा होला हैन, कतिपयले घरहरू बनाउनुहुन्छ होला डकर्मी पेसा गर्नुहुन्छ, कतिपयले जुत्ताहरू सिलाउनुहुन्छ बनाउनुहुन्छ होला सिकर्मी हुनुहुन्छ होला हैन, कतिपयले कपडाको पसल गर्नुहुन्छ होला हैन। त्यस्तै उहाँको कामलाई तिमीले कसरी सहयोग पुर्याएका छौ हैन। तपाईँहरूले उहाँहरूले गरेको पेसालाई के कसरी सहयोग पुर्याउनु भएको छ यो तपाईँले बुझ्नुपर्ने हुन्छ। अनि बुदा तयार पारी साथीहरूलाई छलफल गर भनेको छ। अब तपाईँले आफ्नो बाआमाले गरेको पेसामा के कसरी सहयोग गर्नुभएको छ हैन तपाईँले लेख्नुपर्ने हुन्छ। बुदाहरू लेख्नुपर्ने हुन्छ। मैले यसरी सहयोग गरेको छु भन्ने कुरा तपाईँले लेख्नुहोस् र आफ्नो साथीहरूलाई सुनाउनुहोस् अथवा साथीहरूसँग बसेर छलफल गर्नुहोस् भनेको छ। यो तपाईँले गर्नुपर्ने हुन्छ। र यसरी हामीले यो पाठ 2 मा रहेको थरीका काम हैन अथवा काम थरीका भन्ने यो पाठ हामीले पढिसकेका छौँ र मलाई विश्वास लाग्छ तपाईँहरूले धेरै कुराहरू सिकिसक्नुभयो हैन। सबै काम बराबर हो, हामीले सम्मान गर्नुपर्छ हैन। त्यस्तै राम्रो कामको गर्व गर्नुपर्छ भन्ने जस्ता कुरामा तपाईँले बुझिसक्नु भएको छ। र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले बुझ्नु भएको छैन भने तपाईँले हामीलाई 98 4 95 8 95 मा तपाईँले सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको तपाईँले व्हाट्सएपमा भयो, त्यस्तै भाइबरमा, त्यसै गरी केमा टेलिग्राममा पनि तपाईँले मेसेज मार्फत आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस्, हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्नुहोस् र आफ्ना साथीहरूलाई पनि हाम्रो युट्युब च्यानलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोस् र भिडियोलाई अन्तिमसम्म
हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद छ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।